अब चार नम्बरको क्षेत्रका जो निवर्तमान सांसद हुनुहुन्छ नि उनलाई आजको बेलामा नेपाली जनताले ठेगान लाएन भने जसरी महाकाली गुमेको थियो त्यसरी देश गुमाउन सक्छन् ती व्यक्तिले। माधव नेपालले त महाकाली बेचेको अथवा महाकाली सन्धि सम्झौता गरेको मदन भण्डारीले पठाएर उहाँ दिल्ली गएको कुरा उहाँले अन्तर्वार्तामा भन्नुभएको छ। के तपाईँलाई जिताउँदामा मात्रै यो देश जोगिन्छ त भन्ने मेरो प्रश्न। पक्कै पनि यो देशको सच्चा सपुत जसले आफ्नो पौर गरेर खान्छ नि, जो माटोमा सुत्छ नि, हामी त माटोमा सुत्छौँ नि, लुगा त हामीले कर्म गरेर लगाएको मात्रै होला, हामीले चाह्यो भने हामीले हामीलाई बेच्यौँ भने हामीलाई पनि किन्न नआएको होइन नि होला। स्वतन्त्र उम्मेदवारलाई विकल्पै छैन राजेन्द्रलाई, राजेन्द्र लिङ्गेलाई समर्थन नगरे ढुकाउनुहोस्, नभए कुनै स्वतन्त्र उम्मेदवारको जमानत बच्नेवाला छैन। उसले कसलाई समर्थन गर्ने क्या प्रधानमन्त्रीमा समर्थन कसलाई गर्ने स्वतन्त्रले? प्रचण्डलाई गर्ने स्पष्ट अहिले नै पार्नुपर्छ, होइन यिनीहरूकै विरुद्धमा उठ्यो भने स्वतन्त्र त शेरबहादुरलाई गर्ने स्पष्ट पार्नुपर्छ, माधवलाई केपीलाई गर्नुपर्छ स्पष्ट पार्नुपर्छ, के राजेन्द्र लिङ्गेलाई गर्ने? प्रधानमन्त्री त उनीहरूले पनि चुन्नु पर्यो नि, उनीहरू आफू त प्रधानमन्त्री बन्न पाउँदैनन्। त्यसैले मेरो चाहिँ प्रधानमन्त्री आजै राजेन्द्र लिङ्गेल हो पार्टीको मिटिङमा, होइन उर्का उता फेरि उपेन्द्र यादव के भन्छ भने लोकसभासँग एकता गर्छु भन्छ। अब यिनीहरूको एकता र फुट तपाईँलाई सम्झना छ कतिचोटि फुटो फोरम कतिचोटि जुट्यो अनि उदाउँदो फिगरको रूपमा हुनुहुन्छ। तपाईँले नै भन्नुभयो मलाई फोन पनि आयो दुई नम्बर क्षेत्रबाट यसो गर्नु, तपाईँ चाहिँ लड्दै हुनुहुन्छ कि हुनु? म चाहिँ यो बारेमा सोच्दैछु, मैले बुझेको राजनीति म गलत पनि हुनसक्छु या सही पनि हुनसक्छु, मैले के हेर्दैछु भने मभन्दा राम्रो मान्छे आयो भने म हाँसी हाँसी ठाउँ छोडिन सक्छु। मैले बुझेको राजनीति चाहिँ यो मभन्दा राम्रो मान्छे आयो भने, बुझ्नु भएन, मभन्दा कमजोर आयो भने चाहिँ म उठ्छु। बालेनजीको उदय चाहिँ शक्ति केन्द्रकै आशीर्वादमा भयो भन्नेको पनि भिड छ है, यद्यपि त्यो जमा सानो छ, त्यसमा तपाईँहरूको दृष्टिकोण के छ? भन्नेको भिडले त एकजनाले राजापाटी भनिदिनु भयो, एकजनाले माओवादी भनिदिनु भयो, एकजनाले अमेरिकन एजेन्ट भनिदिनु भयो, प्रमाण कतै गगनको मान्छे भन्यो, गगनको मान्छे भन्यो, विभिन्न मान्छे पनि भन्यो है। त्यसैले गर्दाखेरि हामी जतिको मान्छेले जे सत्य हो जे यथार्थ कुरा हो त्यो बोलिदिनु पर्छ। ऊ स्वतन्त्र मान्छे हो आजसम्म देखेको छ, युवाको पक्ष यसरी बोल्नुपर्छ। अरू कुरो उसलाई गराउन खोजिँदैछ, सुन्नुहोस् उसलाई यो यो जुन छ नि यो काम गर्न सहरी विकास मन्त्री तपाईँको स्थानीय सरकारले हेर्नु पर्ने होइन, यहाँ तपाईँको तिन नम्बर प्रदेश सरकारले चाहिँ जिम्मेवारी नलिने, प्रधानमन्त्रीले जिम्मेवारी नलिने, काठमाडौँको फोहोरमा बस्ने यहाँ अनि दोष चाहिँ बालनशाला मात्र लाउने, यस्ता खालको दिन चल्दैन यिनीहरूको। अब बुझ्नु भने दुई चार दिन हामी पनि सहाएर बसेको है, यदि उनको लागि सडकमा आउनु पऱ्यो भने कसैको पनि खैरत हुँदैन। अब देशमा जादुको छरियो बालनशाह भनेको, पाँच दिनमा फोहोर व्यवस्थापन, पाँच दिनमा काठमाडौँलाई हराभरा, पाँच दिनमै तपाईँको स्वच्छ काठमाडौँ सफा काठमाडौँ बनाइहाल्छन्। मौका दिनु परेन, समय दिनु परेन, आजैदेखि राखरेखी पार्ने बन्सरी डाँडा र त्यो सिजोलवासीप्रति हामीलाई एकदम सदा सहायता, उनीहरूले न्याय पाउनुपर्छ, उनीहरूकै न्यायको लागि बालेन वास्तव लडिरहेको मैले देख्दाखेरि, बुझ्नुभयो नि सर? किनभने नि उसले भनेको छ नि यो फोहोरलाई म प्राङ्गारिक मल बनाउँछु, यतातिर तपाईँको पिच बनाउनलाई के अरे अलकत्रा बनाउँछु प्लास्टिकलाई, त्यसलाई डिस्क्राइब छुट्याएर कुन कुन चिज कहाँ कहाँ प्रयोग हुन्छ त्यसलाई प्रयोग गरेर गराउँछु, मलाई समय त दिनुहोस् ए बाबा, जम्मा पाँच दिनको, पाँच दिनमा सबै हुन्छ भन्दा भन्दै पेल्ने एक खरब रुपियाँ डिमान्ड गरेर छ अहिले सर तपाईँको पाँच बालेन शाहसँग, कसले एक खरब रुपियाँ त्यहाँको जनताले टिकटकमा भाइरल गर्छ, हेर्नु न बक्का त बोलेको बोली हो भने मैले सेभ गरेर राखेको छु। फोहोरमा राजनीति भयो, फोहोरमा राजनीति मोहरको राजनीति भयो, मोहरको अहिले उहाँले जोड्नुभयो होइन, सबैभन्दा ठुलो कुरो बालेनजीले पहिला काम गर्नुभएको छ कि छैन, यो सत्य कुरा त बोलिदिनुपर्छ नि त, यथार्थ कुरा त बोलिदिनुपर्छ नि त। हिजोका मेयर पाँच वर्षमा एकचोटि पुग्नु भयो नि त्यहाँ सिसोल र बन्सरी डाँडा, जनताको गुनासो तपाईँको मिडियामा छ, तपाईँ स्वयं पनि हिजो बन्सरी हिजो गाली बालेन शाहलाई जनताले गरेका छन् त, गाली खान त अर्को दस दिनमा पाँचचोटि पुगिसके बालेन शाह, सात दिनमा छ पाँच छ दिनमा जितेको दिन तेरो शपथ खाएको दिन पनि बेलुका उठ्यो, हिजोका मेयर कोही पनि पुगेन। यदि काम गर्ने मान्छेलाई हामीले अगाडि बढ्न बढाउने सधैँ खुट्टै तान्ने नराम्रै भन्ने भने बनाउँछ कसले त? नेपाली जनता र युवाको साथ त छ, हर्क साम्बाङ राई बालेन शाह र यी राजेन्द्र लिङ्गेनलाई, बालेन शाहको पक्षमा राजेन्द्र लिङ्गेन छन् क्या। अब दुईजना मध्ये खतरा खतरा व्यक्तिहरू आउनुभयो होइन, मनोज सापकोटा सर त चार नम्बर क्षेत्रबाट चुनावै लड्छु भन्दै हुनुहुन्छ, सुनिलजीलाई बालेनजीको जित, उहाँको आन्दोलन, उहाँको जनतालाई रिझाउने तरिका, लगभग लगभग चुनावमा कसरी खटिनुभयो त्यो सबै कुरो थाहा छ, त्यो हिसाबले मनोज सापकोटाजीले जित हासिल गर्नु होला त, जनताले उहाँलाई पत्या होला त, त्यताबाट सुरु गरौँ न कुरा। जनताले नपत्याउने भन्ने कुरा त हुँदै हुँदैन, किनभने मान्छेले सही मानिसलाई सही मूल्याङ्कन गर्दोरहेछन् भनेर तपाईँलाई नाम लिएका बालेन शाह अथवा तपाईँका हर्का सम्पाङ अथवा अरू स्वतन्त्र अथवा अरू राप्रपाले विभिन्न ठाउँमा जितेका छन्, भर्खरका युवाले पनि जितेका छन्, त्यसैले गर्दाखेरि त्यसलाई नै बेस बनाएर त्यसमै काम गरिरहनु भएको छ। मैले धेरै कुराहरू देखेको हुन्छु, हेरेको हुन्छु, र अर्को कुरा मेरो बानी मैले जे देखेको छु त्यो म स्पष्ट भन्ने मान्छे हो, मलाई पछाडि कुरा गर्न कसैको पनि आउँदैन।
त्यसैले गर्दा उहाँको अहिलेको मेहनत उहाँले जुन चाहिँ अहिले प्रयास गरिरहनु भएको छ दौडदौ गरिरहनु भएको छ अथवा त्यहाँ घर दैलो जस्तो कार्यक्रम गरेर मानिससँग समग्रमा सबैसँग भेटिरहनु भएको छ त्यसले एउटा सपोर्ट गर्छ र त्यतिले मात्र त्यो पुग्दैन अझ धेरै अगाडि बढ्नुभयो भने जित हासिल नहोला भन्न सकिँदैन मनोज सापकोटा सर तपाईँको क्षेत्रबाट त हेमराज थापा मुकुन्द घिमिरे अब ऊ हेमराज सिलवाल पनि लड्ने थिए स्वतन्त्रकै लिस्ट लामो भयो विजय लामाजी पनि उठ्ने कुरा भएको छ विजय लामा सर पनि क्याप्टेन विजय लामा ओहो त्यो त मलाई आज जानकारी प्राप्त भयो त्यो पार्टीको भन्दा धेरै स्वतन्त्र हुने भयो स्वतन्त्र स्वतन्त्र बिचको द्वन्द्व राम्रोलाई छोडिदिनु पर्छ बरु स्वतन्त्रहरू सबै मिलेर एकजना उठे हुँदैन यसमध्ये तपाईँहरूको ज जसको अहिले नाम भन्यो यो नाम नहुँदैखेरि म आफ्नो चुनावी क्षेत्रमा स्थानीय चुनावभन्दा अगाडि नै प्रचार प्रसारमा हिँडेको हो नि त हजुर त्यतिखेरै म पनि स्वतन्त्र हुँ म पनि स्वतन्त्र हुँ भनेर मलाई बाटो बाटो भेट्ने अर्को चारजना थिए पहिले नै एकजना पौडेल थिए हजुर त्यो देउबा निवासको छेउछाउमा उहाँले रोकेर आग्रह गर्नुभयो यो क्षेत्र मलाई जोडिदिनु भन्नुभयो उहाँले मैले ठिक छ तपाईँले यहाँका जनताले मभन्दा राम्रो तपाईँलाई मान्छन् र तपाईँले जित्नुहुन्छ भन्ने कुरा छ भने चाहिँ म तपाईँलाई छोड्न तयार छु मैले भनिसकेँ म देशको लागि स्वतन्त्र छु म मेरो लागि चुनाव लडेकै होइन नेपाली जनता र नेपाल आमाको लागि चुनाव लड्दैछु र मेरो निष्कर्ष के छ भने चार नम्बर क्षेत्र नै किन तोक्यो भने दुई र चार मैले यहाँकै मिडियाबाट पटक पटक भनेको थिएँ दुई अहिले साइड राखौँ किनकि माधव नेपाल अब सकिसकेका छन् अब चार नम्बरको क्षेत्रका जो निवर्तमान सांसद हुनुहुन्छ नि उनलाई आजको बेलामा नेपाली जनताले ठेगान लाएन भने जसरी महाकाली गुमेको थियो त्यसरी देश गुमाउन सक्छन् ती व्यक्तिले ती नेताले त्यो भएर तिनलाई एकचोटि भए पनि माधव नेपालले त महाकाली बेचेको अथवा महाकाली सन्धि सम्झौता गरेको मदन भण्डारीले पठाएर उहाँ दिल्ली गएको कुरा उहाँले अन्तर्वार्तामा भन्नुभएको छ के तपाईँलाई जिताउँदामा मात्रै यो देश जोगिन्छ त भन्ने मेरो प्रश्न पक्कै पनि यो देशको सच्चा सपुत जसले आफ्नो पौरख गरेर खान्छ नि जो माटोमा सुत्छ नि हामी त माटोमा सुत्छौँ नि लुगा त हामीले कर्म गरेर लगाएको मात्रै होला हामीले चाह्यो भने हामीले हामीलाई बेच्यौँ भने हामीलाई पनि किन्न नआएको होइन नि होला सुनिलजीलाई पनि त्यो अफर त अहिले पछिल्लो अवस्थामा आइ पनि सक्यो होला मेरो भनाइ के छ सुनिलजी के अफर बिक्ने कुराहरू किन आउँदैन 100% आउँछ मलाई मलाई हिजो फोन कस्तो आयो भने के अरे कुरा अस्ति पनि फोन आएको रहेछ मैले त्यो फोन आजकल किनभने धेरै ठाउँबाट आइसकेको थिएँ कहिले उठाइदिन्छ कहिले थाहा हुन्छ कहिले हुँदैन अब अहिले मान्छेको नाम भनेर यसरी नतौट्यौँ होइन दुई नम्बरबाट स्वतन्त्रबाट तपाईँ उठिदिनु पऱ्यो सुनिलजी यदि बाइचान्स तपाईँ उठ्नु भएन भने मलाई ठाउँ छोडिदिनु पऱ्यो भन्ने कुराहरू पनि आयो अब त्यो चाहिँ मलाई किन भनेको होला जस्तो लाग्यो भने मलाई मनमा नै मलाई मैले अलिकति बालनको पनि स्वतन्त्र रूपमा स्वतन्त्र मानिस भएको भएर सपोर्ट र साथ दिएँ बोल्दै पनि होइन र अर्को कुरा जे यथार्थ कुरा छ मैले त्यो कुरा भने त्यसैले गर्दाखेरि साथीभाइहरूले अब स्वतन्त्र भएका साथीभाइहरूले मलाई जसबाट फोन आयो अब यो स्वतन्त्रको लागि पनि सपोर्ट दिने अथवा बोलिदिने रहेछ त्यो हिसाबले गर्दाखेरि यो ती यसलाई भन्दाखेरि पनि ठिकै हुन्छ कि अथवा तपाईँ नउठ्ने हो भने त्यो म उठ्छु भन्नुको मतलब त्यो भोलि म अरू पार्टीबाट अथवा उठेँ भने पनि त्यही डिस्टर्ब नगर्नु भने जस्तो लाग्यो है त्यसैले गर्दा त्यो अफर मलाई पनि आइरहेको छ तपाईँ उठ्नु पऱ्यो दुई नम्बर अर्थको चिन्ता नगर्नुहोस् तपाईँ तपाईँ हाम्रो तर्फबाट उठ्नुहोस् भनेर मलाई त अब एक हप्ता अगाडि नै निवासमै बोलाएर पनि के राजनीतिक दलले प्रस्ताव राख्यो होइन स्वतन्त्र स्वतन्त्र घुम ल्याउनेहरूले बुझ्नुभयो नि मतलब स्वतन्त्र उम्मेदवारहरूको बिचमा पनि जस्तो बालेन्जीलाई जसरी सहज भयो उहाँ एक्लै पनि हुनुहुन्थ्यो चर्चित फिगरहरू अरू थिएन स्वतन्त्रमा उहाँ जतिको साइमीजी पनि हुनुहुन्थ्यो होइन यद्यपि उहाँकै बढी भयो त्यसै अहिले स्वतन्त्रमा चाहिँ कम्पिटिसन भएर त्यो खिचलो होला कि जस्तो भयो मेरो उम्मेदवारी भन्ने कुरो उनीहरूलाई पहिलेदेखि थाहा रहेछ त्यो उनीहरूले वाच गराएर छन् हामीलाई हामी त अहिले हर्कजी बालेन्जी र हाम्रो त तपाईँको लगभग एकैचोटि घोषणा भयो नि उम्मेदवारी यहाँकै मिडियाबाट बोलेको होइन र भिडियोहरू अहिले क्लिप्सहरू सुरक्षित होला नि उहाँहरू स्थानीयको लागि हुनुहुन्थ्यो म काठमाडौँको स्थानको मान्छे होइन द्याट्स वाइ त्यस कारणले मैले चाहिँ यहाँ संसदीय व्यवस्थामा यो कारणले मेरो उम्मेदवारी हुँदैछ भन्ने कुरो त मैले प्रश्न पारेको छु नि र मैले भनिसकेँ तपाईँहरूलाई उनीहरू देश बेच्न आएका हुन् कि त उनलाई आज हामी नेपाली जनताले सजाय दिएनन् वा अब आफ्नो मतबाट उनीहरू उसलाई उसको राजनीतिक जीवन समाप्त पारेनन् भने हामीले महाकाली गुमाएको थियौँ देशै गुमाउनु पर्छ त्यस कारण यसपालि चाहिँ दुईजना बालनको समर्थकै हुन्छ एक प्रकारले यद्यपि दुईजना राप्रपासँग एसोसिएटेड हुनुहुन्छ भित्रभित्री पनि उहाँ त खुलेआम तपाईँ भित्रभित्र बालेनजीको उदय चाहिँ शक्ति केन्द्रकै आशीर्वादमा भयो भन्नेको पनि भिड छ है
यद्यपि त्यो जमात सानो छ त्यसमा तपाईहरुको दृष्टिकोण के छ दुई जना पाले पाले भन्नेको भिडले त एक जनाले राजापति भन्दिनु भयो एक जनाले माओवादी भन्दिनु भयो एक जनाले अमेरिकन एजेन्ट भन्दिनु भयो प्रमाण कतै भयो एक जनाले गगनको मान्छे भन्दियो गगनको मान्छे भन्यो विभिन्न मान्छे पनि भन्यो है त्यसैले गर्दाखेरि हामी जतिको मान्छेले जे सत्य हो जे यथार्थ कुरा हो त्यो बोल्नु पर्छ ऊ स्वतन्त्र मान्छे हो आजसम्म देखेको देखेको छ हैन सुन्नुस् न आज पनि 80 बिघा जमिन छ यार उसको तराईमा आज पनि मुखिया उसको घर हेर्नु भने दरबार भन्दा सानो छैन केपी ओली हो र ढोकै नभएको घरबाट आएको यहाँ काठमाडौँ बालनसा युवाको पक्ष यसरी बोल्नुपर्छ अरू कुरो उसलाई गलाउन खोजिँदैछ सुन्नुहोस् उसलाई यो यो जुन छ नि यो काम गर्न सहरी विकास मन्त्री तपाईँको स्थानीय सरकारले हेर्नु पर्यो होइन यहाँ तपाईँको तिनवटा प्रदेश सरकारले चाहिँ जिम्मेवारी नलिने प्रधानमन्त्रीले जिम्मेवारी नलिने काठमाडौँको फोहोरमा बस्ने यहाँ अनि दोष चाहिँ बालनसालाई मात्र लाउने यस्ता खालको दिन चल्दैन यिनीहरूको अब बुझ्नुभयो नि दुई चार दिन हामी पनि सहेर बसेको है यदि उनको लागि सडकमा आउनु पऱ्यो भने कसैको पनि खैरत हुँदैन अब देशमा के कुरा गर्नुभयो जादुको छरियो बालनसा भनेको पाँच दिनमा फोहोर व्यवस्थापन पाँच दिनमा काठमाडौँलाई हराभरा पाँच दिनमै तपाईँको स्वच्छ काठमाडौँ सफा काठमाडौँ बनाइहाल्छन् मौका दिनु परेन समय दिनु परेन आजैदेखि राखराख्ती पार्ने जित्न पाएको छैन सोह्र नम्बर वडाले आफ्नो हक्रिना अप्नाउनु थालो दुनियाँ गर्न थालो यहाँ मात्रै होइन हर्क सामग्राईलाई हेर्नु न यार मिटिङै बस्न दिएको छैन आज कति दिन भइसक्यो है तपाईँको त्यो बालुवा निकासी किटी निकासी हुन दिएछ त्यहाँ पनि जाँदैछ धरान मनोज सापकोटा शक्ति सहित जनतालाई लिएर जाँदैछ धरान यो पनि तपाईँलाई म जानकारी गराउँछु हेर्दै गर्नु होला किनभने यिनीहरूलाई जिताउनलाई तिन महिना अगाडिदेखि हामीले भूमिका खेलेको छौँ कहीँ न कहीँ उनीहरूलाई थाहा पनि छैन कि सहरको सामग्रीहरूलाई जिताउनलाई मनोज सापकोटा बिरुवा खेल परिवार धरान पुगेछ मनोज सर बुझ्नुभयो नि बालेन्साको पक्ष यहाँ लगाएको छ हो जनताले चाहिँ दिँदैनन् कि रन्जु दर्शन जस्तै हुन्छ कि भनेर बालेन्जीले जितेनन् कि भन्ने चाहिँ लागेको थियो तर उनले जिते नेपाली जनता सचेत भएछन् पाँच वर्ष अगाडिभन्दा अहिले चाहिँ अब युवाको पक्षमा आउने भएछन् होइन रोक्न खोजेर हुँदैन नि हो बन्सरी डाँडा र त्यो सिजोलवासीप्रति हामीलाई एकदम सदा सहायता छ उनीहरूले न्याय पाउनुपर्छ उनीहरूकै न्यायको लागि बालेन वास्तवमा लडिरहेको मैले देख्दाखेरि बुझ्नुभयो नि सर किनभने नि उसले भनेको छ नि यो फोहोरलाई म प्राङ्गारिक मल बनाउँछु यतातिर तपाईँको पिच बनाउनलाई के अरे अलकत्रा बनाउँछु प्लास्टिकलाई यसलाई डिस्क्राइब छुट्याएर कुन कुन चिज कहाँ कहाँ प्रयोग हुन्छ त्यसलाई प्रयोग गरेर गराउँछु मलाई समय त दिनुहोस् ए बाबा जम्मा पाँच दिन भयो पाँच दिनमा सबै हुन्छ भन्दा भन्दै पेल्ने एक खरब रुपियाँ डिमान्ड गरेर छ अहिले सर तपाईँको पाँच बालेन शाहसँग कसले एक खरब रुपियाँ त्यहाँको जनताले टिकटकमा भाइरल बस हेर्नु न बक्का त बोलेको बोली हो भने मैले सेभ गरेर राखेको छु हिजो अस्ति 20-22 करोड अरब रुपियाँ पनि डिमान्ड त गराइरहेछन् यो यो साकेको पालामा पनि अब एक खरब डिमान्ड भयो कति अप्ठ्यारोमा पारेको कुनै पार्टीले समर्थन गरेका छन् ए दुईजनाले टुक्क बोली पपुलारिटी कमाउनुको लागि बोले जस्तो त गरे व्यवहारमा उसलाई साथ दिएको छैन नेपाली युवाले सुनिल केसी जस्तो एउटा सच्चा यो देशको योद्धाले अहिले पछिल्लो अवस्थामा मरेर सहयोग गरेका छन् यसमा चाहिँ तपाईँप्रति वास्तव नेपाली जनता र म आफै पनि एकदम एकदम हार्दिक नमन गर्दछु तपाईँलाई सुनिलजी तपाईँको भूमिका यसै गरी भइरह्यो भने यो दाजुभाइको हात यो काँध कहिले पनि छुट्टिने छैन म वचन दिन्छु सवाल देशको छ काम गरेर नङ्ग्रा खिएर खान्छौँ हामी हामीलाई कुनै पनि कसैकोले लोभ लालच डर त्रासमा फसाउनै सक्दैन किनकि जुन दिन मैले मागेर खानुपर्छ नि त्यो दिन मरे बराबर हो बुझ्नुभयो नि ठिक छ त्यहाँ अवरोध कसले गरेको होला भनेर सुनिलजीले के भन्नुहुन्छ राजनीति भयो फोहोरमा राजनीति राजनीति भयो मोहरको अहिले उहाँले जोड्नुभयो होइन सबैभन्दा ठुलो कुरो बालेन्जीले पहिला काम गर्नुभएको छ कि छैन यो सत्य कुरा त बोलिदिनुपर्छ नि त यथार्थ कुरा त बोलिदिनुपर्छ नि त हिजोका मेयर पाँच वर्षमा एकचोटि पुग्नु भयो नि त्यहाँ सिसोल र बन्सरी डाँडा जनताको गुनासो तपाईँको मिडियामा छ तपाईँ स्वयं पनि हिजो बन्सरी गाली बालेन्सालाई जनताले गरेका छन् त गाली खान त अर्को दस दिनमा पाँचचोटि पुगिसके बालेन्सा सात दिनमा छ पाँच छ दिनमा जितेको दिन तेरो शपथ खाएको दिन पनि बेलुका उही थियो हिजोका मेयर कोही पनि पुगेन यदि काम गर्ने मान्छेलाई हामीले अगाडि बढ्न बढाउने सधैँ खुट्टै तान्ने नराम्रै भन्ने हो भने बनाउँछ कसले त माओवादी आए पनि नहुने एमाले आए पनि नहुने काङ्ग्रेस आए पनि नहुने स्वतन्त्र आए पनि नहुने हामी आए पनि नहुने अर्को आए नहुने अनि बन्ने चाहिँ को त यो मेरो सबैभन्दा ठुलो प्रश्न चिन्ह बालेन्जीले अहिले पनि तपाईँले देखिरहनु भएको छ विभिन्न अहिले देशैभरि कति राम्रो हुम चलेको छ यो त हो कुरालाई त हो मान्नु पऱ्यो हिजो नबिल ब्याङ्कले हाम्रो टोयलेटहरू जति पनि शाखा छन् हामी सार्वजनिक गर्छौँ जनताको लागि भनेर भनिसक्यो त्यो एउटा राम्रो कुरा होइन राम्रो कुरा हो नि हाम्रो लागि विदेशतिर त यस्तै त हुन्छ नि विभिन्न रेस्टुरेन्टले हामी स्वस्फूर्त रूपमा त्यो टोयलेट दिन्छौँ भनेर घोषणा गरिसकेर दिइसके आफ्नो लोगो सहित टाँसेर राखेर यो हिजो दिनमा कहिले भएको थियो राम्रो कुरा पछि हेर्नु पर्दैन मैले भन्न खोजेको मलाई मैले भन्न खोजेको हामीले है
यथार्थ कुरा जे छ र सत्य कुरा जे छ त्यो चाहिँ बोलिदिन सक्छ त्यो बोलेन भने हिजोको कार्यकर्ता र ममा के फरक भयो मनोज जी आज उनको वर्णन गरिराछौ नि राम्रो गरुञ्जेल वर्णनै गर्ने हो साथ दिने हो मर्ने हो तर साथ दिने हो जुन दिन गद्दारी गर्छन् नि यदि त्यो कुरा प्रमाणसहित आउँछ नि उसलाई पनि हामी छोड्दैनौँ यो चाहिँ निश्चित खबरदारी एकदम गरिन्छ खबरदारी सहितको समर्थन हो नि त यो होला कि जमाना छैन नि पाँच मिनटमा थाहा हुन्छ ऊ को सही हो को गलत हो के गर्छन् के गर्दैन भनेर आरोप त लाग्दै गर्छ नि यो तपाईँहरूकै पत्रकारको एउटा ठुलो मिडियाको पत्रकार छ नि किशोर नेपाल उसले राजाको मान्छे भन्थ्यो हो के गर्ने यो देशका सबै जनता राजाको मान्छे त्यो बेकुबलाई थाहा नै रहेछ ऊ आफै पनि राजाको मान्छे हो किशोर नेपाल भन्ने बुझ्नुभयो नि धेरै पहिले हामीले कारवाही गरेको मान्छे हो त्यो त्यो कुरालाई हामी पछाडि राख्छौँ होइन कारवाही गरेको के टाउको हलाउनुहुन्छ हामीले कारवाही गरेकै हो अफिसमा गएर अफिसमै गएर हामी हाम्रा साथीहरू जेल पनि परेका हुन् त्यो सुध्रिँदैनन् यिनीहरू यिनीहरू राम्रो काम गरेकोलाई प्रशंसा गरेर कहीँ पनि मिडियामा बोलेको सुन्नुभयो छ यिनीहरूले त्यो के नाम हो एउटा खगेन्द्र प्लेन एक्सिडेन्ट हुन्छ मुक्तिनाथले खोइ बचाए तिमीहरूलाई भनेर भगवान्लाई गाली गर्छ कस्तो पापीहरू यिनीहरू यस्तो पनि मान्छे हुन्छ जिउँदै यिनीहरू मरे बराबर होइन मलाई लाग्छ यिनीहरूलाई त आफ्नो सन्तानले पनि थुक्दा हो क्या यिनीहरूलाई श्रीमतीले थुक्दा भने कस्तो पतितहरूसँग हामीले चाहिँ सम्बन्ध गाँस्नु परेछ भनेर यो पनि हुन्छ या यति पनि परिचालित भइदिने देशको लागि अर्को कुरो सुनिलजी नेपाली जनता र युवाको साथ त छ हर्क साम्बाङ राई बालेन्सा र यी राजेन्द्र लिङ्गेनलाई हामीले भनेको कुरा पनि गरिदिनु पर्ला बालेन्साको पक्षमा राजेन्द्र लिङ्गेन छन् क्या बुझ्नुभयो नि खुलेर छन् विकास गरुञ्जेल छन् किनकि धरती पुत्र हुनुहुने काम गर्नेलाई गरेको भन्छन् भ्रष्टाचारीलाई भ्रष्टाचारी भनेकै छन् काङ्ग्रेसका नेताहरूमा यसरी हेरेपछि राजेन्द्र लिङ्गेनले एकजना पनि मान्छे नै जस्तो सबै चोर जस्तो लाग्यो अरे त्यसपछि नेताहरूलाई गाउँ गएपछि चोर भन्छन् भन्ने शब्द आएको अरे आफै प्रिपेयर प्लान बनाएको होइन त्यो मान्छे हुन् काम गरे भने राजेन्द्र लिङ्गेनको साथ छ कसैले पनि रोक्न सक्छ ठिक छ हर्क साम्पाङ र बालेनको हामीले थुप्रै कुरा गऱ्यौँ तपाईँ चार नम्बर क्षेत्रबाट उठ्ने कुरा मैले सुन्दै गरेको थिएँ तपाईँका एजेन्डाहरू चाहिँ के हुन् बुदागत रूपमा एक दुई तिन चार पाँच भनिदिनुहोस् त कस्तो एजेन्डा मतलब तपाईँले जे तपाईँलाई किन जिताउने जनताले हामी स्वतन्त्रबाट छौँ म स्वतन्त्रबाट विजय भए पनि मेरो प्रधानमन्त्री चाहिँ राजेन्द्र लिङ्गेन सुन्नुहोस् अब राजेन्द्र लिङ्गेनले बोकेको एजेन्डा मेरो एजेन्डा तपाईँलाई थाहा छैन र गौरवमय राज संस्था हिन्दू अधिराज्य अखण्ड नेपाल होइन यही हाम्रो एजेन्डा त्यस्तो हो भने त डाइरेक्ट राप्रपासँगै टिकट लिए भयो त्यस्तो हुँदैन नि राप्रपामा मैले देखेको चाहिँ बोलिदिन्छु मलाई फरक पर्दैन त्यसैले मेरो प्रवेश चाहिँ नभएको अहिलेसम्म बुझ्नुभयो नि अहिलेका सत्ता र शक्तिमा रहेका जसलाई हामी गद्दार भनेछौँ नि जसलाई हामी सर्वोच्च चाहिँ जन्मकेत गर्छौँ भनिरहेको छौँ नि पाँच सातजना दसजना राप्रपामा अहिले पनि विद्यमान छन् कि उनीहरूलाई खबरदारी त्यहाँ गएपछि मैले गर्न सक्दिनँ किनकि उसको चेन अफ कमान्डमा मैले बस्नुपर्छ गद्दार त गद्दार हो नि बाउ गद्दार भयो भने गद्दार होइन अनि म ऊ हुँदा हुँदै जान्छु हो त्यसको प्रमुख राजेन्द्र लिङ्गेनजी निष्कलङ्क छन् स्वयं आफू पार्टी अध्यक्ष हुन् आफू सांसद हुन् नेता हुन् अख्तियारलाई चुनौती दिइरहेछन् सक्सेस भने मेरो सम्पत्ति छानबिन गर म पार्टी अध्यक्ष मेरो गरिसकेपछि काङ्ग्रेस एमाले माओवादी जति पनि छन् सबैको छानबिन गर अख्तियार भागिरहेछ कुनै यस्तो नेतासँग अख्तियार भागेको थाहा छ तपाईँलाई राजेन्द्र लिङ्गेनसँग अख्तियार भागिरहेछ उसको सम्पत्ति छानबिन गर्नुपर्छ भने डरले यिनको गरिसकेपछि शेरबहादुर देवबाको गर्नु पऱ्यो केपी ओलीको गर्नु पऱ्यो प्रचण्डको गर्नु पऱ्यो माधव नेपालको गर्नु पऱ्यो भए जति भ्रष्टाचारी सबै नेताको गर्नु पऱ्यो अनि उनीहरूकै सिफारिसमा बनेको अख्तियार प्रमुखले उनीहरूको सम्पत्ति छानबिन गर्न जान्छ त उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर राजेन्द्र लिङ्गेनको गरिरहेको छैन सुनिलजी यहाँ हेर्नुहोस् त्यस्ता नेतालाई समर्थन गरेको मान्छे हो म र स्वतन्त्रबाट आज हजुरसँग यो कुरा हामी संवाद गरौँ स्वतन्त्रबाट चुनाव जित्नेहरूले आजै डिक्लेयर गर्नुपर्छ उसको प्रधानमन्त्री को हो किनभने नेपालको संविधानले नेपालको कानुनले स्वतन्त्र उम्मेदवारलाई प्रधानमन्त्री बनाउन दिँदैन बुझ्नुभयो नि त्यहाँ आउनेहरू अवसरवादी हुन सक्छन् त्यहाँ आउनेहरू मौकापरस्त हुन सक्छन् हामी त यो कसैले नजित्दैखेरि घोषणा गरेको मान्छे हो नि त तर चिन्न जरुरी छ को सही हो को गलत हो खै बनसापकोटाजीले त पहिले नै घोषणा गर्नुभयो म यसरी यसरी सन्दर्भमा लड्छु एजेन्डा सोद्धाखेरि राप्रासँग एसोसिएटेड कुरा गर्नुभयो सुनिल केसीजी पनि उदाउँदो फिगरको रूपमा हुनुहुन्छ तपाईँले नै भन्नुभयो मलाई फोन पनि आयो दुई नम्बर क्षेत्रबाट यसो गर्नुहोस् तपाईँ चाहिँ लड्दै हुनुहुन्छ कि हुनुहुन्न म चाहिँ यो बारेमा सोच्दैछु किन
मैले बुझेको राजनीति म गलत पनि हुन सक्छु वा सही पनि हुन सक्छु मैले के हेर्दै छु भने म भन्दा राम्रो मान्छे आए पनि म हाँसी हाँसी ठाउँ छोडिन सक्छु मैले बुझेको राजनीति यो म भन्दा राम्रो मान्छे आए पनि बुझ्नु भएन म भन्दा कमजोर आए भने म उठ्छु राम्रोको क्राइटेरिया के राम्रोको क्राइटेरिया धेरै कुरा हुन्छ नि निष्कलङ्क हरेक कुराबाट जोगिनु पर्यो हरेक कुरा थाहा हुन्छ नि मान्छेको किन उनीहरूले पढ्नको लागि बुझ्नको लागि हरेक मान्छेको हात हातमा संसार छ बुझ्नको लागि त्यति गाह्रो छैन तपाईँको खोल्नु पऱ्यो मनोजी को हो भनेपछि आउँछ तपाईँको गाउँ कहाँ हो के हो बुझ्न जान सक्नु मैले बुझेको राजनीति मभन्दा राम्रो सक्षम मान्छे आयो भने सबभन्दा पहिला म छोड्छु म ब्याग बस्छु र हाँसी हाँसी सपोर्ट र साथ दिन्छु किनभने मलाई मेरो नगर बनाउनु छ मेरो टोल बनाउनु छ मेरो समग्रमा देश बनाउनु छ त्यो हिसाबले गर्दाखेरि बालनजीको लागि पनि मैले त्यसरी तपाईँको आफूले देखेको कुरा र सत्य कुरा हो जे हो मैले त्यही कुराहरू बोलिदिएको यो बारेमा त म अध्ययन गर्छु नि उठ्न लागेको मान्छे दुई नम्बरबाट कस्तो छ के छ उसको सबै ब्याकग्राउन्ड हेर्छु हिस्ट्री हेर्छु के छ कसो छ मभन्दा तल परे मैले आफूले देखेँ भने अगाडि फ्रन्टमा हुन्छु तर मभन्दा राम्रो आयो भने म छोड्छु त्यसको लागि तपाईँलाई त्यो मान्छेको सम्पूर्ण जीवनी फाइन्ड आउट गरेर बुझाउने हामी पनि छौँ मेरो आग्रह चाहिँ सुनिलजी नै उठ्नुपर्छ युवा पनि हुनुहुन्छ इनर्जेटिक हुनुपर्छ समाजले पत्याएको व्यक्ति हुनुहुन्छ समाजसेवी हुनुहुन्छ दुई चारवटा क्लब चलाउनु भएको छ तपाईँले भैँचालो भन्नु भएन तपाईँले बाढी पहिरो भन्नु भएन तपाईँले दुई दुई दुःखीहरूलाई सुख दिन र उनीहरूको घरमै गरेर दिनुभएको छ तपाईँभन्दा योग्य कमै होला नि सर सर किनभने यदि त राजनीतिमा आउँदिनस् भने त माथि मूर्खहरूले शासन गर्नेछन् भनेका छन् कि त्यो भएर चाणक्यले यसलाई मध्यनजर गरेर आफै अघि बढ्नुपर्छ देश बनाउनु छ भने अरू त कोही पनि बिग्न सक्छन् तपाईँले हामीले साबित गर्नु छ कि नेपालीहरू बिग्दैनन् भनेर नेपालीहरू नेपालीका छोरा हुन् वीर सपूत नेपालीको छोरा हुन् तपाईँहरूले इमोसनली यसरी कुराकानी गरिरहँदा आजै सदनमा भीमरावलजीले नेपाली भूमिमा अमेरिकन सेनाको प्रवेश हुँदैछ भनेर बोल्नुभयो त्यसको दुई घन्टापछि प्रमुख सहितको फोटो सार्वजनिक भयो अब यहाँ अमेरिकी हस्तक्षेप बढ्दैछ तपाईँले एमसीको त्यत्रो विरोध गर्नु यद्यपि सबै राजनीतिक दलले मैले पास गरिहालेँ भित्रभित्र कसैले विरोध गरे जस्तो गरे कसैले कुटाए जस्तो गरे कसैले साँच्ची कुटे गरे अब अमेरिकन सेनाको क्याम्प नेपालमा आउँछ अब तपाईँहरू के राष्ट्र बनाउनुहुन्छ कस्तो राष्ट्रवाद हो त्यो मैले बुझ्न सकिनँ मलाई पनि अलिक ट्युसन पढाइदिनु पर्छ यस्तो हुन्छ अब विद्रोह हुन्छ अमेरिकन सेनाहरू भाग्छ अनि यहाँ जुन लडाइँ हुन्छ त्यसमा गद्दारहरू मारिन्छन् अरू कुनै उपाय छैन सर कुस्ती खेल्नु छ भने त रिङमा खेल्नु पर्यो नि अहिले तपाईँहरू जहाँ बसिरहनु भएको छ यहाँ मान्छे कुट्न आयो भने तपाईँ सुन्नु न कुटाई खान्छ जान्छ त ठिकै हो तर कुटाई खान्जेल र कुटुन्जेल त मेरो सामानहरू भत्किन्छ नि त अब के गर्ने त तपाईँको सत्ता र शक्तिमा रहेका तपाईँ हाम्रा प्रधानमन्त्रीहरूले त्यही कुरो चाहिरहेछन् उनीहरूले 46 सालदेखि गरेका त्यही होइनन् भने बालुटारमा पानी पस्यो अरे उनीहरू चाहन्छ नि पानी पसोस् अनि मागेर खान पाइयोस् मेरोमा बालुवामा पानी पस्यो यहाँ पुर दिनु पर्यो 2 अरब ल्या त्यसैले त तपाईँको 5 अरब ऋणबाट आज पाँच खरब होइन 5 खरबबाट तपाईँ 18 खरबमा पुग्नुभयो नि होइन र बाँकी राखेर 14 खरबमा पुग्न सक्ने क्यालकुलेसन गरेको होला आज झन्डै नै 18 खरब बजेट बनाएको छ श्रीलङ्काको बाटोमा पुरा अरे 50 खरब बनायो भने पनि सर 49 खरब चाहिँ करप्सन हुन्छ भ्रष्टाचार हुन्छ भने त्यो देशको कहिले उभो लाग्छ विकास हुन्छ बुझ्नु भएन 10 खरबहरू बजेट निकासा गरोस् काम 8 खरबको गरोस् न 2 खरब चाहिँ तपाईँको प्रशासनमा लगाओस् तर त्यो छैन नि 83% तपाईँको साधारण खर्चमा लगाउने साधारण खर्च 17% विकास खर्च गर्ने त्यसमा पनि 90% भ्रष्टाचार व्यक्तिको टाउकोमा 60-63 हजार ऋण छ 65,500 कान्तिपुरले निकालेको तपाईँलाई एउटा कुरा गर्नुभयो नि एमसिसीको एमसिसीको केसमा कसले के गर्यो त्यो आफ्नो ठाउँमा छ मैले बुझेको भनेको मैले समाजसेवा किन गर्छु भने आत्मसन्तुष्टिको लागि गर्छु मलाई कसैलाई केही गर्नको लागि गरेको होइन म त्यस्तो महान ठुलो मान्छे पनि होइन धनी मान्छे पनि होइन तर मसँग मन छ कसैको बुवा आमा हो कसैको दाजुभाइ कसै न कसैको त हो नि त त्यो हिसाबले मैले गरेँ त्यो आफ्नो ठाउँमा छ एमसिसीको पक्षमा पनि जुन क्वेसन अहिले तपाईँले हामीलाई सोध्नुभयो कमसेकम हामीले पास गरे त होइन नि त हामी रोक्नको लागि त हरदम प्रयास हामीले गऱ्यौँ नि एक दिन पनि छोडेनौँ नि कमसेकम रोक्नको लागि आत्मसन्तुष्टि त छ नि त सबैभन्दा ठुलो कुरो त त्यो मेरो त्यहाँ एक्सरे नै गर्नुपर्ने छ त्यो तपाईँको त्यो ब्लड जाम भएको त्यो पिटाइ खाएको गकै रहेनछ त्यो एकचोटि फेरि डाक्टरले सल्लाह दिन्छ अरूले जे गर्छ हामीले त्यो गर्नुपर्छ भन्ने छैन हामीले रोक्नको लागि प्रयास गऱ्यौँ होइन कसैको आएर यो भूमिमा बुट नबजारियोस् कसैले आएर यो देशमा हस्तक्षेप गर्न नसकोस् भनेर हामीले दिनौँ
जस्तो कि तपाईँको बानेश्वर र माइतीघर एक दिन पनि छोडेनौँ, चाहे उहाँले चाहे मैले, हामी त्यसरी लाग्यौँ। कमसेकम हाम्रो ठाउँबाट हामीले प्रयास त गऱ्यौँ नि, भोलिका भावी सन्तानलाई कमसेकम जवाब दिन त सक्छौँ नि हामी। ए बुवा ए आमा, बानेश्वरको संसद भवनमा लाइभ चलिरहेको थियो, यो एमसिसी पास गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, घरमा सुतेर बस्नुभएको थियो कि फिल्डमा हुनुहुन्थ्यो कि, भोलि गर्व साथी त्यो त भन्न सक्छौँ नि। हामी मैदानमै थियौँ, हामीले गर्दा गर्दै पनि हामीले सकेनौँ छोराछोरी बुवा आमालाई देशको लागि लड्दा लड्दै असफल भए पनि लडेर आयो, कुनै माटो बेचेनौँ, कुनै सम्झौता गरेनौँ भन्ने कुरो हुन्छ। अरू कुरो हाम्रो सङ्घर्ष सकेको छैन नि सर, अब हामीले सानोदेखि हेर्दै आएको नि अपराधीहरूले त प्रायः माओवादी ठिक छ। अब तपाईँहरूको मुद्दामा जाउँ ल, यो एमसी कुरा छोडौँ। प्रचण्डले भन्ने गर्नुहुन्थ्यो नेपालमा जनवादी गणतन्त्र स्थापना गर्ने, त्यो गर्न को निम्ति काठमाडौँ आउँदा आउँदै उहाँ चुनाव लड्न थाल्नुभयो। कान्तिपुरको फ्रन्ट पेजमा के छाप, पहिलो प्रधानमन्त्री मैले भन्छु, उहाँ बन्नु पनि भयो होइन, गणतन्त्रको पहिलो प्रधानमन्त्री प्रचण्ड। अब यो चुनावपछि मलाई लाग्छ राप्रपाको भर्जन के हुन्छ, राजेन्द्र लिङ्गदेनको भर्जन भने गर्न त खोजे हो, जनताले पत्याएन, हाम्रो थोरै सिट आयो, अनि दुई तिहाई नआएकन त कसरी संशोधन हुन्छ, हुँदैन। अनि त्यसपछि ज्योति राख्ने खेत, राजनीति दीर्घकालीन हुन्छ मनोजी, सुन्नुहोस् जनतालाई बुझाउन सक्यौँ भने यही बेला दुई तिहाई आउन सक्छ। अहिले पनि हामीसँग वी ह्याभ 5 मन्थ टाइम, 5 महिनामा धेरै कुरा हुनसक्छ, अभ्यास पनि त्यही हो। लिङ्गदेनसँग भेटमा हामीले यही कुरा गरेका छौँ स्पष्टसँग, उनी सकारात्मक छन् र उनी धरतीपुत्रकै रूपमा हामी जस्तोलाई 2 घन्टा समय दिनुभयो पार्टी अध्यक्षले, सौहार्दपूर्ण कुरा भएको छ। एक घर एक राष्ट्रिय झन्डा अभियान सुरु गरेका छौँ, कम्तीमा 1 लाख घरमा त चुनाव अगाडि पुग्ने लक्ष्य लिएको छौँ हामीले। त्यो समर्थन त 100% लिङ्गदेनलाई जान्छ, दुई मात्रै छैन, र नेपालमा स्वतन्त्र उम्मेदवार उठिरहेछन् नि, स्वतन्त्र उम्मेदवारलाई विकल्पै छैन राजेन्द्रलाई, राजेन्द्र लिङ्गदेनलाई समर्थन नगरे ढुकाउनुहोस्, नभए कुनै स्वतन्त्र उम्मेदवारको जमानत बस्नेवाला छैन। उसले कसलाई समर्थन गर्ने क्या, प्रधानमन्त्रीमा समर्थन कसलाई गर्ने, स्वतन्त्रले प्रचण्डलाई गर्ने, स्पष्ट अहिले नै पार्नुपर्छ, होइन यिनीहरूकै विरुद्धमा उठ्यो भने स्वतन्त्र, शेरबहादुरलाई गर्ने स्पष्ट पार्नुपर्छ, माधवलाई केपीलाई गर्नुपर्छ स्पष्ट पार्नुपर्छ, के राजेन्द्र लिङ्गदेनलाई गर्ने, प्रधानमन्त्री त उनीहरूले पनि चुन्नु पर्यो नि, उनीहरू आफू त प्रधानमन्त्री बन्न पाउँदैनन्। त्यसैले मेरो चाहिँ प्रधानमन्त्री आजै राजेन्द्र लिङ्गदेन हो, काठमाडौँ 4 नम्बर क्षेत्रबाट विजेता भएको खण्डमा हाम्रो प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हो, दुई मत छैन। कुनै दिन बाटो बिरायो भने यही मिडियाबाट यही बोलाएर मलाई जुत्ताको माला लगाइदिए हुन्छ, होइन मेरो प्रश्न सिधा के, सुन्नुहोस् न मलाई 20-22 वटा मेरो यो आफ्नो एउटा व्यक्तिगत भ्युज हो, नेकपा पनि हिजोको बहुमत सहित अगाडि त्यो फुट्यो, यहाँ जे पनि हुँदो रहेछ, काङ्ग्रेस पनि फुट्यो, एमाले पनि फुट्यो, माओवादीका पनि कोही बादल उता छन्, कोही मातृका उदैछन्, विप्लव उदैछन्। हामीले हाम्रो एजेन्डा लिएर नको लागि हामीलाई 15-20 वटा सांसद भए पुग्छ, किनभने यिनीहरूले यिनीहरूले जे पनि गर्दो रहेछन्, बुझ्दैन, यिनीहरूलाई यो ठाउँ दिन्छु र त्यो ठाउँ दिन्छु भन्यो भने यिनीहरूले जे पनि गर्दैन भने तपाईँले देख्नुभयो आफ्नै मन्त्रालय फुटाएर तपाईँको वार्षिक 10 करोड हो कि 10 अरब व्यवहार थप्ने गरी फुटाउने कुरा हुँदैछ त्यो लोकसभा भन्नेलाई फेरि यो गठबन्धनमा ल्याउन सबै शेरबा देवजीले माधव नेपालको फुटको सङ्घारमा छ उता त्यो पार्टी उता फेरि जसपा के भन्छ जसपा पनि फुट पिटापिट भएछ हिजो दे पिटापिट दुइटा पार्टीको मिटिङमा होइन उर्का उता फेरि उपेन्द्र यादव के भन्छ भने लोकसभासँग एकता गर्छु भन्छ अब यिनीहरूको एकता र फुट तपाईँलाई सम्झना छ कतिचोटि फुट्यो फोरम कतिचोटि झुट्यो यिनीहरूबाट केही हुनेवाला छैन दुई दिन देर आयो दुरुस्त आयो हुन्छ मलाई चाहिँ ढुक्क हुन्छ होइन त्यही त्यही रेसियो त राप्रभाव पनि छ होइन यता चाहिँ अहिलेको अलिकति फिल्ट्रेड रूपमा नारा आएकोले होइन हामी यसो गर्छौँ सर्वधर्म सम्भाव होइन हिन्दू राष्ट्र स्थापना गर्छौँ यहाँ त्यहाँ तर त्यो कसरी गर्छौँ त जसरी प्रचण्डको दुई तिहाई आएन जनवादी गणतन्त्र भएन होइन अब त्यसै गरी यिनको कहिले कहिले नेपालका राजाको लड्डु घिउसँग चबाउने यस्तो टाइम पास भयो नि त नेपालका राजाले पनि नि सुनिजी कतिको सहमत हुनुहुन्छ ल जनताको नासो जनतालाई भनेर एक थोपा रगत नबगाइकन सर्लक्क छोडेर गएको हुन् त्यसपछि यिनीहरूले गणतन्त्र बनाए त्यसमा पनि छेउमै बसेर हेरिरहे राजा त छेउमै छन् नि हेरिरहेछन् नि भने त उनले पनि जनताको जनताले चाहेको कुरो पुरा गर भनेर छोडिदिएर हिँडेको एजेन्डा बोकेर हिँडेका छौँ देश विकास गर्ने भने गरे भने राजा आफै चुप लाग्छन् हामीले राजा राजा भन्नु आवश्यक पनि पर्दैन तर ढुक्क के हुनुहोस् भने सत्ता र शक्तिमा रहेका बहुदल जुन राजनीतिक दल छ नि उनीहरूबाट यो देशको निकास छँदै छैन छँदै छैन छँदै छैन दुःख पाउने बाहेक नेपाली जनताले केही पनि होइन इज्जत जाने बाहेक नेपाली जनता र नेपालको केही पनि छैन भनेपछि
नेपाली जनता आउनै पर्छ नआइकन हुँदैन. यदि ढिलो हुन्छ भने हामीले बुझाउन जान चाहिँ ढिलो भएको त्यति. त्यसैले राजनीति दीर्घकालीन हुन्छ. यो चुनावमा नभए भने अर्को चुनाव हुन्छ. तर हाम्रो प्रयास रहन्छ यही चुनावमा जस्तो सुकै आपद विपद आइसकेपछि पनि हामीसँगै जोडेको साफ मुलुक अफगानिस्तान. तालिबानले लिने भन्ने बित्तिकै तपाईँको अशरफ घानी सबैभन्दा पहिला देश छोडेर भागे, राष्ट्रपति भागे, उपराष्ट्रपति भागे हो. राजा ज्ञानेन्द्र अहिलेसम्म यो देश छोडेर भागेका छन्, यही देशमा बसेका छन्. र अर्को कुरा, हिजो गणेशमान सिंहको बुहारी सृजना सिंह पनि काठमाडौँको मेयरमा उठ्नुभयो, उठ्नुभयो नि. उहाँलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ नि, उहाँको श्रीमानले क्षेत्र नम्बर एकबाट धेरैचोटि जित्नुभयो, म पनि त्यहाँको बासिन्दा. मैले राम्रोसँग सृजना सिंहले चिनाए पनि थिइनँ, नम्बर एक. म जतिको मान्छे समाजमा काम गरेर हिँडेको भनेको चिनेको थिइनँ. कमसेकम राजा ज्ञानेन्द्रको बुहारी हेर्नुहोस् त, गणेशमानको बुहारीलाई कसैले चिन्दैन. राजा ज्ञानेन्द्रको बुहारीले चाहे ती भूकम्पको बेला होस्, चाहे ती कोरोनाको बेला होस्, चाहे ती गाउँमा होस्, चाहे ती स्कुलमा होस्, हेर्नुहोस् त, हुनी हुनी बिरुवाको चिल्लो पात भन्छ नि, त्यस्तो हुन्छ क्या. किनभने मैले आफूले पनि पढ्दाखेरि साँच्चीकै जस्तो सुकै जे भए पनि एउटा अभिभाग हामीले चाहियो भन्न खोजेको, बुझ्नु भएन. राजा भनेको ती राजै हुँदो रहेछ. यिनले जस्तो ती देशै बेच्ने, खोला नाला बेच्ने, यो मन लाग्यो त्यो गर्ने, जे मन लाग्यो त्यही पनि. राजाले अहिलेसम्म त्यस्तो नराम्रो शब्द कसैलाई केही बोलेको सुन्नुभएको छैन नि. आफ्नो आफ्नो ठाउँमा त बस्नुभएको छ नि, होइन. तपाईँले देख्नुभयो आज तकमा तपाईँको त्यो विभिन्न इङ्ग्लिस, अङ्ग्रेजीमा, तपाईँका हिन्दीमा क्वेसन सोधे, हाम्रा नेताले कसरी जवाब दिए, र राजा ज्ञानेन्द्रले तपाईँको त्यो जवाब नेपालीमा दिए. त्यसले पनि एउटा देशको शान उच्च बनाउँछ. हिजोका भ्रमणहरू हेर्नु, हिजो हिटलरहरूले पठाएका त्रिभुवनलाई गाडीहरू हेर्नु, हिजो रातो कार्पेट ओछ्याएर तपाईँका अमेरिकन राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीहरूदेखि लिएर विभिन्न देशमा आएका मानिसहरू हेर्नु, त्यस्तो अवस्था थियो नि त. आज प्रधानमन्त्री गयो भने तपाईँको एउटा राज्य मन्त्री लिन जाँदैन. आज अवस्था यो छ. हामीले त्यत्तिकै तपाईँको त्यो अभिभाग चाहियो भन्न खोजेको होइन. तपाईँको घरमा बुवा भइसकेपछि जस्तो सुकै जे भए पनि तपाईँ कन्ट्रोलमा हुनुहुन्छ कि, अलिकति डर त हुन्छ. मान्छेलाई डर नभए त आज यस्तो भएको हो नि. जसलाई जे मन लाग्यो त्यही बोलेको छ, जसलाई जे मन लाग्यो त्यही गरेको छ, जे मन लाग्यो त्यही हुन्छ. यही अख्तियार प्रमुखले हेर्नुहोस् त, स्थानीय तहमा सबैभन्दा ठुलो भ्रष्टाचार भयो भनेर प्रतिवेदन लगेर राष्ट्रपतिलाई बुझ्नुभयो, एकजनालाई कारबाही भएन. आज देशको अवस्था यस्तो छ. अख्तियारले बुझाएको कागजपत्र स्थानीय तहमा भनेर राष्ट्रपतिलाई बुझ्नुभयो, कारबाही हुँदैन. यहाँ ठुलोलाई चेन्ज छ, सानोलाई यहाँ छ. राजाको पालोमा पनि त दरबार निकट मान्छेलाई कारवाही हुँदैन थियो, अरूहरूलाई हुने त हो नि कारवाही. कसले भनेको त्यसो भन्छन् मान्छे? धीरेन्द्र शाहलाई देश निकालाई किन गरेको त युवराजलाई? उसलाई त फाँसी दिनु पर्ने, त्यसै देश निकाला गर्नु होइन. अब यस्तो खालको कुरा नगरौँ न. तपाईँले त्यसो भए एकचोटि भनिदिनुहोस् त, गगन थापालाई फाँसी दिनुपर्ने, एमसिसी पास गर्ने कुरा गरेर सक्नुहुन्छ भन्नु न. र गगन थापा मात्रै गरेको नि, त्यसो भए त ओली पत्रकार सबैले गरेका हो नि. त्यो त्यो भन्नुहोस् त, पत्रकार भएर यसरी नबोल्नु न, किनभने समाजमा एउटा म्यासेज जाओस्. कारवाही भएन भन्नुभएको थियो, मैले कारवाही भयो भनेको एउटा कुरो. स्वत शाहजादा हुनु, युवराज हुनु बाहेकको, राजाले आफ्नो परिवारको कसैलाई फुल मन्त्री बनाएको थाहा छ नाम भन्नुहोस् त? अब राजै भइसके जाब मन्त्री के भने, प्रचण्ड जस्तो रेणुलाई रेणुले राम्रो काम गरेको थियो नि, जिताए. यो चाहिँ म ठोक्वा गरेर भन्छु, मैले त फिल्ड सर्भे गरेर आएको छु नि. तर छोरीले केही लागि त बाउ बरबडाएर बोले जस्तो त बोलेन नि राजाहरू, बुझ्नु भएन. अलिकति यो मूल्याङ्कन गर्थ्यो राजाको पालामा भएका तत्कालीन त्यो बेलाका सर. अमेरिकाबाट 3 महिना चिठी पुरा जिम्मेवारी दिन्थे अरे, तिमी आऊ, होइन सरकार मसँग त प्लेन भाडा पनि छैन, ल त्यो व्यवस्था हुन्छ आऊ, यसरी बोलाएर यो देशको जिम्मेवारी दिने रहेछ पहिले. यहाँ अहिले छ मेरो छोरा, मेरो स्वास्नी, मेरो साली, मेरो आफन्त भाछ आफन्त बनाउने, तपाईँको भिसी पदहरू दिन महिनाहरू लुप्त छ. त्यो भएन भने घुस नखाएकोले केही पनि गर्दैनन्. 2 करोड त घुस मागेको होइन रे, गगन थापा स्वास्थ्य मन्त्री भएको कार्यकालमा डाक्टर रामप्रसाद उप्रेतीसँग. अब उहाँ स्वास्थ्य विभाग प्रमुख हुनुभएको छ राप्रपाको, उहाँकै कुरा अब कसरी पत्याइहाल्ने सबै. होइन राप्रपा प्रवेश नगर्दाखेरि नै बोल्नुभयो नि उहाँले. उहाँ पनि के बन्दै हुनुहुन्थ्यो, बन्न पाउनु भएन, त्यसपछि रोएर देश बनाउनु थाल्नुभयो. उहाँको पनि कथा ठिक छ. अब कुनै दिन त्यो हुँदै भएपछि तपाईँ हामी पनि रुनुपर्छ, माया लाग्न सक्छ. चाहेको छैन, मेरो फोटो खिच्ने काम हो, राजा ल्याउनुहोस् कि गणतन्त्र, म फोटो खिचिरहन्छु, खाइरहन्छु. हामी राजाको गुलामी गरेर राजा चाहिन्छ भनेको होइन. तपाईँलाई पृष्ठभूमिको कुरा भनिदिइसक्नुभयो सुनिलजीले. हिजो राजा हुँदाखेरि सिधै प्रधानमन्त्री निवास वा राजाको निवासमा कुनै प्रोटोकल बिना, कुनै प्रक्रिया बिना स्वाट विदेशी कुटनीतिक आएर राति 12 बजे भेटेको इतिहास छ.
या बर्दिया राष्ट्रिय निकुञ्ज जानु पर्यो भने 10 ठाउँ सिन्डिकेट लाइन्थ्यो यतिवटा यो रोपनी भित्र भन्दा यो बाहिर जान पाइदैन शिकार क्षेत्रमा शिकार खेल्न जाँदाखेरि तोकिन्थ्यो यो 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 चार किला गाडेर योभन्दा बाहिर गएपछि खबरदार पक्राउ गरिनेछ छ महिनादेखि तयारी गर्नु पर्थ्यो विदेशी कूटनीतिकहरूले नेपाल आउनलाई अहिले त छ मिनट डिसिजन हो गया चलो गुलाम कन्ट्री नेपाल अर प्रधानमन्त्रीको गुलाम बनाएर थाहा नै हुँदैन नि सुरक्षालाई थाहा हुँदैन उहाँ बसी बसी एयरपोर्टमा को आइरहेछ को गर्छ एउटा साधारण पत्रकार आएर प्रधानमन्त्री निवासभित्र आएर इन्टरभ्यू लिन सक्छ घरमा सुधीर चौधरीलाई भन्नुभएको होला यहाँले अब कुन चौधरी हो कुन मौधरी हो अब यो हुँदै गर्छ त्यो त ती प्रधानमन्त्रीहरूको चौधरी होला नि मेरो लागि के चौधरी तपाईँको लागि के चौधरी कुरा के भने नि मैले तपाईँलाई व्यक्तिगत रूपमा प्रक्षेपण मतलब विरोध गरेको होइन तर मैले तपाईँसँग दर्जनौ अन्तर्वार्ता गरेँ होइन मैले एउटा कुरा तपाईँबाट के त्यो निचोड कुरा एक्चुली फ्याक्टमा चाहिँ किन राजा चाहियो भन्ने कुरै बुझ्नै सकिनँ आज कि मलाई बुझाउन सक्नु भएन तपाईँले यो देशको स्वाभिमानको लागि राजा चाहियो स्वाभिमान शिर ठाडो हिँड्नु गरेर हिँड्नको लागि राजा चाहियो यो देशलाई देशको पहिचानको लागि राजा चाहियो यो देशलाई देशको शिर उचो बनाउनको लागि राजा चाहियो सुन्नुहोस् हिजो किन चाहियो तपाईँलाई विश्वको विश्वमा दुईवटा उच्च फ्यामिलीको नाम लिन्छु ध्यान दिनुहोस् एउटा बेलायतको राज खानदान महारानी जसलाई भनिन्छ एलिजाबेथ क्विन एलिजाबेथ क्विन एलिजाबेथ नेपालको राज खानदान यिनीहरूसँग पारिवारिक प्रोटोकल विश्वको बाँकी कुनै पनि परिवारको मिल्दैन र विश्वले सम्मान नै गर्ने हो त्यसैले नेपालको राजालाई महाराजा भनिन्छ तपाईँलाई यति सजिलो उदाहरण दिइसके यो बुझ्नुभएको छैन एलिजाबेथलाई क्विन एलिजाबेथलाई 108 कतिवटा देशले रानी महारानी मान्दो रहेछ सुन्नुहोस् उनको लेटर चल्दो रहेछ क्यानाडामा त्यसै गरी नेपालको पनि चल्थ्यो नि त भारतमा चलाइसकेको छैन राजाको उपस्थिति बिना त्यहाँ तपाईँले कमनवेल्थको कुरा गर्नुभयो त्यस अन्तर्गत भारत पनि गुलामीभित्र पर्छ होइन 108 देशको कुरा गर्दाखेरि उहाँले जहाँ जहाँ शासन गर्नुभएको थियो त्यहाँ त्यहाँ चल्छ नेपालमा चल्दैन होइन मैले त्यो मैले भन्नु के खोजेँ भने नि फ्यामिलीको कुरा गरेको र भ्रमणको कुरा त उहाँले गरिसक्नुभयो अमेरिका भ्रमण जाँदाखेरि सडकमा राष्ट्रपति लगायतका सारा पदाधिकारी आएर यसरी झुकेको भिडियो त तपाईँसँग सार्वजनिक छ त राष्ट्रपति अस्ति कहिले गएर आउनुभयो कहाँ पुगिन् के कतिखेर आइन थाहा पाउनुभयो भारतको चोटि गइसक्नुभयो कुनै पनि मिडियामा कुनै कुनामा पनि न्युज देख्नुभयो भिडियो क्लिप्सहरू देखाउनु लाज मान्छ यिनीहरू किनकि सम्मानै राजा वीरेन्द्रले सम्मान पाए ज्ञानेन्द्रले सम्मान पाए त्यो नै पर्याप्त तपाईँको राष्ट्र प्रमुखले उच्च सम्मान पाउनु भनेको भारतलाई 19 तोपको सलामी दिने मलाई 19 तोप म ऊ गुलाम कन्ट्रीको शासक हो म स्वतन्त्र मुलुकको शासक हो प्रधानमन्त्री हो तपाईँ मलाई 21 तोप को सलामी दिनुपर्छ भनेर स्वाभिमान किन खोज्यो त जङ्गबहादुरले जङ्गबहादुरले होइन जङ्गबहादुरले हो कि राणा प्रधानमन्त्रीले किन खोजेको त भन्दाखेरि त्यसले स्वाभिमान जन्माउँछ क्या यसलाई यसरी बुझ्नु पर्यो तपाईँ 50-60 वर्ष 70 वर्ष अगाडिको जो नेपालको ट्रेन्ड थियो जो हामीले गुमाउँदै गुमाउँदै अहिले मतलब क्षयीकरण भइसकेको छ त्यो त्यो आडमा आजको उभिएर कुरा गर्नु छ जुन कुरा हामीसँग छैन क्या तपाईँको देशको सेना तपाईँको हातमा छ तपाईँ नेपालीको लागि काम गर्छ गर्दैन नि देशको देशको सबभन्दा ठुलो शक्ति भने सेना होइन कुनै नेपालीको कन्ट्रोलमा छैन संस्थाहरू चेन अफ कमान्डमा चल्ने संस्थाहरू सुन्नुहोस् है राज संस्था घुमाइसकेपछि त्यो बेला षड्यन्त्र भएकै हो दुई मत छैन तत्कालीन प्रधान सेनापति सायद नेपालमै छैन त्यतिखेर षड्यन्त्र भएकै हो अहिले चेन अफ कमान्डमा चल्छ रक्षा मन्त्री अन्तर्गत चल्ने होला प्रधानमन्त्री अन्तर्गत चल्ने होला यिनीहरू बिकेका छन् उनीहरूले के गर्छन् अक्टोबर क्रान्ति थाहा छ बोल्सेविक क्रान्ति जब त्यो हुन्छ नि यो देशमा अनि देशको माटोको लागि सेना प्रशासनहरूले यो नेतालाई जुन आजको युवा पुस्ताले त्यस्तो गर्ला र गरेनन् बालेनसाले उदाहरण दिए टिकटक चलाउँछ फेसबुक अरे गोली हानेर आन्दोलन गर्नुपर्छ र सर बालेनसाको जित हर्कसमग्राईको जित आन्दोलन होइन र होइन एकछिन हुन त अब यो इन्टरभ्यूमा टाइम छ कि छैन हर्क साम्पाङको जित अर्कै मेटेरियल हो बालेन शाहको जित अर्कै छ यसबारेमा हामी 6-7 महिनापछि कुरा गर्ला अलिक टाइम छ टाइम बाँकी छ तपाईँले यद्यपि तपाईँलाई हाँस्नु होला बालेन शाहसँग अस्ति नै मैले फोटो खिचाएको त्यो छाती तानेर त्यो फोटो खिचाउनेमा केही हुँदैन होइन त्यो 7 महिनापछि कुरा मैले बोलाएको ठाउँमा आउनुभएको थियो त्यो पनि ठुलो कुरो होइन उसलाई भोट चाहिएको मैले फोन गर्नु त त्यो नम्बरमा स्विच अफ छ नि म देश बनाउन हिँडेको मान्छे एउटा महानगरको मेयरसँग भेटेर मैले गर्व गर्नुपर्ने कुनै कारणै छैन नि म समग्र देशलाई लिएर हिँडेको मान्छे समय म पनि तपाईँलाई अनअफिसियली दाई भन्छु तपाईँ मलाई भाइ भन्नुहुन्छ मेरो भित्र के छ त्यो त तपाईँलाई थाहा हुँदैन
त्यसकारणले फोटो खिचाउँदैमा तपाईले बोलाको ठाउँमा आउँदैमा तपाईहरुले जति जिस्काउनु हुन्छ जति घोज्नु हुन्छ हाम्रो राष्ट्रियता झन् बलियो हुँदै जान्छ हाम्रो मेहनत मैले यति यति भनिरहँदा बालेन जा खतम हो भनेको हैन है मैले फेरि तर उनीलाई खतम हुन दिदैन हैन वहाँलाई टेस्ट गर्न जरुरी छ टाइम सबैलाई अनि त्यो त मलाई यस्तो हो अघि हामी सुरुमा नि के भन्यो भने हामी हिजोको जस्ता म अथवा म व्यक्तिगत रूपमा पार्टीमा भएको भएर हिजोको जस्तो कार्यकर्ता होइन भन्न खोजे नि बालेनजीले अथवा कसैले राम्रो गर्छ भने हामीले के जानेका छौँ भने सपोर्ट र साथ पनि दिन्छ देश बनाउन जति पनि सक्नुहुन्छ सक्नुहुन्छ बनाउनुहोस् गल्ती गर्नुभयो भने औँला पनि उठाउँछौँ त्यतिसम्म हिम्मत त थाहा हेर्नु पऱ्यो नि त होइन हामीले बालेनसाले राम्रो गर्ने बेलासम्म सपोर्ट र साथ दिउँ किनभने हाम्रै नगर बन्छ समाज बन्छ अझ स्पेसली भन्दाखेरि उहाँ काठमाडौँको मेयर भएको भएर हरेक ठाउँमाथि काठमाडौँलाई सुन्दर हराभरा सबै कुराबाट राम्रो बनाउँछु भनेको त त्यो हाम्रो लागि खुसीको कुरा हो नि हिजो कसैले पनि बनाएन यदि उहाँले पनि बनाउनु भएन भने जसरी हिजो बोलेको छु नि त्यसै गरी अब हिजो त मिडियामा मात्र बोलेको नगरपालिकामै गर्नु रमाइलो कुरा सुनेको अब हामीले यो राइट टु रिकलको पनि कुरा गर्नुपर्ने हुन्छ है जस्तै मेरो स्वतन्त्र उम्मेदवारी छ नि म जुन क्षेत्रमा चुनाव लड्दैछु त्यो क्षेत्रको जनतालाई राइट टु रिकलको अथोरिटी दिने पनि अभियान चाल्दैछु अनि ठिक छ त्यो बारेमा मैले पनि धेरै बहस गरेको तर युरोपमा बिहान बिहान ब्रेकफास्ट चाहिँ ब्रेड खान्छन् नेपालमा चाहिँ अलिक खाँदैनन् अब यो कुरा अलिक बुझाउनु होला बिस्तारै होइन सर र एउटा रमाइलो कुरा अब जस्तै त्यो म हिजो बन्सरी डाँडा जाँदै थिएँ बाटोमा ओसो तपाईँ पर्दो रहेछ क्या त्यहाँ बडा राम्रो थियो वातावरण होइन जब जब तल जाँदै जाँदै गयो के गुना जस्तो आयो कि क्या हो ठाउँ आयो कि क्या हो मतलब त्यो सेन्टले फेरि एउटाले भन्छ होइन त्यो डाँडा हो कि दुईवटा स्पेसन त्यहाँ पुगिसकेपछि आधी घन्टा एक घन्टामा त्यो चाहिँ इम्पोर्टेन्ट अपराध गरेको सरकारले अपराध गरे हो नि यो अपराधीहरूलाई सजाय बालेन्साले दिनुपर्छ यिनीहरूलाई कहिले पनि यहाँ स्थापितै हुने नगरी यिनीहरूलाई सुताइदिनुपर्छ अब यिनीहरूको कामै छ यिनीहरूलाई विस्थापित गराउनु पर्छ फोहोर लिएर जानु ठिकै छ राख्न नदिनुसम्म बुझे तर तत्कालै त्यसलाई चाहिँ व्यवस्थापन गरेर त्यहाँ फोहोर व्यवस्थापन गरेर औषधि छर्काव गरेर गर्नुपर्ने सबै ट्रक यता फर्किँदा त म त बडा निराश भयो त्यो दृश्य खिच्दाखेरि सबै ट्रक सुनिल सर त्यो काम गर्न नदिनलाई उसलाई त्यो हरासमेन्ट गरिएको हो क्या उसलाई अब गलाउन खोज्यो फेरि त्यहाँको जनतालाई बुझ्दाखेरि जान्ने सुन्ने अनि बालनलाई सिद्धवनलाई खेलिएको गेम हो भन्छन् अब जसलाई मैले सम्पर्क गर्न खोजेँ जुन संयोजकजीलाई उहाँको त भूमिकै त्यहीँ थियो अनि त्यहाँ उहाँलाई त प्रहरले पहिले कन्ट्रोलमा लिइसकेका थियो त्यो भाड्ने आन्दोलन गराउने होइन अनि तत्काल राजेन्द्र लिङ्गेनसँग चाहिँ बालेनले भेटघाट गर्नुपर्छ किनकि बालेनको पनि नेता चाहिँ उनले मेरो नेता राजेन्द्र लिङ्गेन हुन् भनेका छन् र राजेन्द्र लिङ्गेनसँग सहकार्य गरेर अगाडि बढ्नै पर्छ नभए कुनै उपाय छैन यदि यिनी राष्ट्रवादी हुन् भने मेरो ठोकुवा हो योभन्दा दायाँ बायाँ कुरै छैन राजेन्द्र लिङ्गेन देशको नेता हो तिमी काठमाडौँको मेयर हो तँबाट काठमाडौँमा विकास गर्नु छ भने अब हुने प्रधानमन्त्रीसँग सहकार्य गर्नैपर्छ अरू कुनै उपाय छैन नभए यी देश लुटेर जनता चुसेर बसेका यी नेताहरू भन्दा छन् नि यिनीहरूले तिमीलाई काम गरिखान दिँदैनन् काम गर्न दिँदैनन् काम गर्नको लागि विकास गर्नको लागि काठमाडौँलाई हराभरा सहर बनाउनको लागि राजेन्द्र लिङ्गेनसँग तत्काल सहकार्य गर्नु पऱ्यो र उनले आह्वान गर्नु पऱ्यो अब उनी प्रधानमन्त्री राजेन्द्र लिङ्गेन हुनुपर्छ जसरी हामीले आह्वान गऱ्यौँ प्रचार गऱ्यौँ बालेन शाहले जित्नुपर्छ भनेर बुझ्नुभयो नि उहाँले भन्न नमिल्ला तर मेरो र उहाँको भूमिका सेम हो तपाईँ कुनै समय नेपालको लागि नेपाली पार्टीमा पनि हुनुहुन्छ सघाएको पार्टीमा थिएन अनि अहिले थाहा छ म आज पनि इन्ट्रेस्टिङ कुरा सोधिहाल्छु अहिले थाहा छ त्यो पार्टी के भयो त्यो पार्टीले समय अनुसार चिन्न सक्नु भएन चल्न पनि दुई चारजनामा सीमित भयो त्यो पार्टीका अध्यक्ष जो नेतृत्व हुनुहुन्छ यो देशले सबैभन्दा बढी सम्मान गर्नुपर्ने व्यक्ति हो बालकृष्ण नेपालले तर राजनीति गर्न जानु भएन उहाँले हामी जस्तोलाई चिन्नु भएन त्यो भएर उहाँले त्यो संस्थामा पनि युवालाई ठाउँ दिनुपर्ने थियो नयाँ सोच नयाँ विचार किनभने नागरिक आन्दोलनमा हामीले खेलेको भूमिका र जनताको उपस्थिति यहाँको नजरमै छ होइन पचासौँ हजार जनता भनेको सानो कुरा होइन त्यो माहौल बढ्दै जान्थ्यो अब सोध्दै नसोधी केपिओलीको वकालत गर्न थालेपछि कहाँबाट आउँछ उसलाई जनसमर्थन त्यसो भने एक्लै बस भनेर मैले यही डायलगै हेरिदिएको त्यसको सचिवलाई सागर खड्कालाई त्यसो भने दुई चारजनामा सीमित हो तिमीहरू भनेर सहयोग गर्न छोड्दै ओलीको वकालत गर्नु नै त्यो पार्टी अरे सोध्नु पर्दैन भने हामी जतिको जिम्मेवार व्यक्तिहरूलाई काठमाडौँको सडकको त राजा हो हामी आन्दोलनकारी हो राजा बुझ्नुभयो नि काठमाडौँको सडक आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरू हामी
र दुई चारजना अझै साथीहरू छन्। हामीलाई नसोधिकन सधैँ आन्दोलनहरू सफल हुन्छन्, त्यसपछिको कुनै पनि आन्दोलनमा दुई चार सय मान्छे पनि भएनन्। उनीहरूले भन्न के खोजेको भने, महत्त्वपूर्ण निर्णय गर्न जाँदाखेरि सोध दिनु पर्दैन। ठिक छ सुनिलजी, जाँदा जाँदै यसपटकको प्रतिनिधिसभाको चुनावमा लगभग कति चाहिँ स्वतन्त्र उम्मेदवारहरूले जित हासिल गर्नेछन् र कस्तो खालको माहौल हामी देख्नेछौँ? अब स्वतन्त्रको बारेमा मैले राम्रोसँग सबै अध्ययन गरिसकेको छैन, एउटा कुरा मैले तपाईँ उठ्ने नउठ्ने विषयमै सोच्दै हुनुहुन्छ, त्यसो भए मनोज सापकोटाजी तपाईँ भन्नुहोस्। स्वतन्त्रले पाँच सातवटा सिट जित्न सक्छ, त्यसमा एउटा मेरो सिट चाहिँ सुरक्षित छ। मुकुन्द घिमिरे लड्दैछ त्यहीँ, अनि सबैले उठ्न पाउँछ, हेमराज थापा होइन उठ्न पाउँछन्, उनीहरूलाई वेलकम छ, तर मेरो मत त मसँग छ नि त, म त उनीहरू मिडियामा बोलिरहेको छ। लामो समयपछि हाम्रो भेटघाट पनि भयो, जितको अग्रिम शुभेच्छा शुभकामना सबैको लागि। यहाँ दुई जग्गा धेरै धेरै धन्यवाद।